नमस्कार आदरणीय दर्शकबिन, हामी समसामयिक विषयसँग सम्बन्धित पात्र र परिस्थितिको विश्लेषण सहित तपाईहरु सामु उपस्थित हुने गर्छौं र आज पनि यस्तै परिस्थितिको विषयमा विभिन्न विश्लेषण सहित हामीसँग छलफल गर्नको लागि उपस्थित हुनुहुन्छ अहिलेका एकदमै चर्चित हट केक दुवैजना हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम, त्यसैगरी उहाँ हुनुहुन्छ मङ्गल थापा। दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। हजुर, धन्यवाद, नमस्कार। मैले पहिलो प्रसंग चाहिँ पुण्य सरसँग जोड्न चाहे। हजुर, जुन वैशाख 1 गते अनि पुण्य गौतम र सामाजिक सञ्जाल अनि युट्युबहरुमा जोडिएको एउटा प्रसंग जो एकदमै चर्चामा आएको थियो। पुण्य गौतम चाहिँ वैशाख 1 गतेपछि हामी भेट्न पाउँदैनौँ, यस्ता खालका चिन्ताका विषयहरू थिए। हजुर, पहिलो कुरा त हामी खुसी छौं तपाईसँग भेट्न पायौं, यो बारेमा अलिकति स्पष्ट पारिदिनु। जिम्मेवार पत्रकार मित्रलाई म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। त्यो पानीको फोकासँग फुटिसकेको वर्षायामको छाते च्याउ हिउँदमा उग्लिए जस्तो, अथवा यसो पनि भन्न सक्नुहुन्छ बर्खाको खहरे हिउँदमा स्याप्पै सुके जस्तो, त्यो एउटा अराजनीतिक फण्डा जो अनावश्यक एउटा भिडियोको सानो क्लिप्सलाई, मोबाइलबाट खिचिएको भिडियोको सानो क्लिप्सलाई दुरुपयोग गरेर सामाजिक सञ्जालको नाममा धज्जी उडाएर जुन ढङ्गले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी विदेशीहरूले स्वदेशीहरूले छोडेका जनताका देशका दुश्मनहरूले जुन छौडाहरू अरिङ्गालहरू छोडेका थिए तिनले छ्यापछ्याप्ती बनाएछन्। केही मान्छेहरूलाई भ्रम पनि पार्यो त्यसले, र त्यो भ्रमको क्लियरिफिकेसन गर्ने तपाईँले मौका दिनु। उहिलेका कुरा खुइले भन्छन्। त्यो पोहोर सालको अप्रिल फुल तपाईले भिडियोको क्वालिटी पनि हेर्नु भएको छ। कतै क्षेत्रबाट लुकाएर मोबाइलले एउटा स्तरीय ठट्टा गरौँ भन्ने बेसोमा हामी यसो चिया पिउँदै बसेका थियौं। मैले ठ्याक्कै त्यतिखेर अब जस्तो जापानका नोबेल पुरस्कार विजेता यासुनरी कावाबाताले आत्महत्या गरेका थिए, ओल्ड मैन एन्ड शी लेख्ने अर्नेस्टो हेमिंगवे जो क्युबाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति 50 वर्ष शासन गर्दा पनि मिस्टर छवि बनाएर हवानाबाट बाहिर निस्किएका थिए फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र अर्नेस्टो हेमिंगवे। अनि त्यसपछि कोरियाका पूर्व राष्ट्रपति रोमो ह्युनले किन आत्महत्या गरे होलान्? खान नपाएर त होइन, के कारणले होला भनेर अलिक स्तरीय बौद्धिक चिन्तन गरिरहेको बेला ल यस्तै विषयमा एउटा ठट्टा गरौँ त, आज अप्रिल फुल हो भनेर केही साथीहरूले अफर गर्नु गरिसकेपछि अब म सोझो मान्छे, मन चङ्गा त कचौरामा गङ्गा जस्तो आफू त्यस्तै अरूलाई देखेँ। तर त्यो भिडियो फुटेज कतैबाट खिचिएको रहेछ, लिक भयो, यति भाइरल भयो कि अब म त्यसको विषयमा स्पष्टीकरण दिन तयार छैन। र सायद तपाईको यो मिडिया, जिम्मेवार मिडिया मार्फत मैले स्पष्टीकरण यदि यसलाई दिएको ठान्नुहुन्छ भने म यति कुरा भन्छु कि उहिलेका कुरा खुइले, त्यो फजल कुरा हो, त्यो एउटा ठट्टा हो। त्यसलाई त्यस रूपमा बिर्सिनको निम्ति म तपाईसँग अनुरोध गर्छु। आज हामी अब लकडाउन कोरोनाको अवधिमा छौं, वैशाखको अन्तिम सातामा छौं। त्यसकारणले गर्दाखेरि फिडेल क्यास्ट्रोकै एउटा अर्को भनाइ म तपाईलाई सापट गरेर भन्न चाहन्छु। मेरा दुश्मनहरू, मैले जसलाई दुश्मन सम्झिन्न उनीहरूले मलाई दुश्मन सम्झेलान्। तिनीहरूले यदि मेरो मृत्युको कामना गर्छन् भने पनि म भन्न चाहन्छु अष्ट चिरञ्जीवी मध्ये एक म होइन, न उहाँ हो, न तपाईँ हो, न कोही हो। मर्न त हामी मर्छौं, तर यो पृथ्वीमा देशको निम्ति, जनताको निम्ति, यो नेपालमा यो राष्ट्रलाई समुन्नत राष्ट्र र सुदृढ राष्ट्र बनाउन, विकसित देश बनाउने एउटा मिसन सहित आएका छौं। त्यसकारण हामी मर्न त एक दिन सबै मर्छौं, तर कसैले चाहँदैमा धारे हात लगाउँदैमा हामी यो पृथ्वीबाट, यो ग्रहबाट अलविदा हुँदैनौं। उहाँको पनि अब पुतला जलाउने, फेसबुकमा अनेक खालको फण्डा मचाउने, श्रद्धाञ्जली दिने, के गर्ने, त्यो गर्दाखेरि के हुन्छ भने जसको पुतला जलाइयो त्यसको पुतला पनि हल्लिँदैन, उसको आयु लामो हुन्छ। र एउटा प्रकृतिको दण्ड, न्यूटनको थर्ड लॉ अफ मोशन त्यहाँ लागू भएर हो कि किन हो, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त भए जस्तै मैले धेरै ठाउँमा देखेको छु। जसले जीवित मान्छेलाई श्रद्धाञ्जली दिएको छ त्यो आफै श्रद्धाञ्जलीको पात्र भएको छ अथवा उसको परिवारमा शोक परेको छ। हामी चाहन्छौँ जीवित हामीलाई श्रद्धाञ्जली रिप लेख्नेहरूको परिवार अथवा उनीहरू स्वयं श्रद्धाञ्जलीका पात्र नहुन्, हामी यो कामना गर्छौँ। तपाईले भन्नुभयो समृद्ध नेपालको कुरा गर्नुभयो हैन? समृद्ध नेपाल बन्यो, अहिले बनिरहेछ, बन्ने क्रममा छ। हिजोको अवस्थाबाट नेपाल निकै अगाडि आइसक्यो। चाहे साइन्स एन्ड टेक्नोलोजीको कुरा गर्नुहोस्, चाहे मिडियाको कुरा गर्नुहोस्, चाहे विकासको कुरा गर्नुहोस्, चाहे मेगा प्रोजेक्टहरूको कुरा गर्नुहोस्,
चाहे नेपालको आर्थिक वृद्धि दरको कुरा गर्नुहोस्, यो हामीले भनेको होइन, विश्व बैंकको प्रतिवेदन पछ्याउनुहोस्, केन्द्रीय तथ्याङ्क विभागको सूचनालाई अपडेट गर्नुहोस्। नेपालले कोरोनाभन्दा अगाडि 7.2% जीडीपी हासिल गरेको छ, ग्रस डेभलपमेन्ट पर्सेन्ट, जसलाई कुल ग्रास दर उत्पादन वृद्धि दर भन्छ, त्यति हासिल गरेका छौँ हामीले, वृद्धि दर हासिल गरेका छौँ। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भइसकेपछि हामी संसारको विकास र समृद्धिसँग आन्द्रा गाँच्न सक्षम भएका छौँ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतालाई स्थापित गरेर विश्व मञ्चमा, संयुक्त राष्ट्रसङ्घदेखि हरेक मञ्चमा हामी गौरवका साथ उभिन सकेका छौँ। नेपाल एउटा सम्मानित राष्ट्रको रूपमा दुनियाँभरि ग्लोरिफाइड भएको छ। चिल्ला चिल्ला सडकहरू बनेका छन्, कलङ्कीदेखि कोटेश्वरसम्मको हेर्नुहोस्, यो चक्रपथ सडक हेर्न सक्नुहुन्छ, जसको ऐनामा तपाईँले आफ्नो अनुहार पनि हेर्न सक्नुहुन्छ, त्यति चिल्लो सभ्य भव्य छ। मेगा प्रोजेक्टहरू बनेका छन्, हाइड्रो प्रोजेक्टहरू धेरै विकसित भएका छन्। यही देशभक्त वामपन्थी सरकारले कुलमान घिसिङ जस्तो सुयोग्य प्रशासकको पुरा क्षमता दोहन गरेर देशलाई लोड सेडिङ मुक्त बनाएको छ। कुनै राजा महाराजा, कुनै मण्डली, कुनै नेपाली काङ्ग्रेसका मान्छेले त्यो गरेको होइन। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, अहिले नेपालमा निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत, निजगढको एयरपोर्ट लगायत 20औँवटा राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवका आयोजनाहरू भव्यताका साथ अगाडि बढिरहेका छन्। गरिबीको रेखाबाट माथि उठ्नको निम्ति अथक प्रयत्न गरिरहेका जनताहरू तङ्ग्रिएका छन्। अहिले जस्तो केही मान्छेले जनतालाई भ्रमित पारेका छन्, विदेशमा जानु अपराध जस्तो, कम्पिटेन्ट मेन पावर संसारभरि यो ग्लोबल भिलेज जस्तो दुनियाँ भइसक्यो। अमेरिकाको मान्छे इन्डियामा श्रम गर्न आउँछ, इन्डियाको मान्छे अमेरिका जान्छ, चाइनाको मान्छे विश्वभर छरिएका छन्। नेपाली चाहिँ नेपालमै भेडा बाख्रा भएर यहीँ बसेर खुम्चिएर पिञ्जराको सुवा भएर बस्नुपर्छ, यो जरुरी छैन। हो, देशमा औद्योगिकरण भइसकेपछि सबै मान्छेलाई यहीँ रोजगार प्राप्त हुन्छ भन्ने मान्यता त हामी राख्छौँ। तर अब अलिकति सुयोग्य मेन पावर युरोप अमेरिका जाला, अलिक कम पढ लेखेको, अलिकति शारीरिक श्रम गर्नुपर्ने मान्छेहरू खाडी मुलुक जालान्। यो त हाम्रो सौभाग्य हो। यही सरकारको कारण, यही देशभक्त समाजवादी सरकारको कारण संसारभरि मान्छेहरूले श्रम गर्न सकिरहेका छन्। यही मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, यही गणतन्त्रको देन हो त्यो। तर त्यो कुरालाई कन्डेम गरेर विदेशमा नेपाली जाने हो भनेर एक खालको खोक्रो देशभक्तिको एउटा लट्टाइबाट चुडिएको चङ्गा उडाइँदैछ, नजाने त्यो कहाँ पुग्ने हो। मङ्गल थापाजी, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि विदेशमा कोही जानु पर्दैन, विदेशमा भएकालाई हामी फिर्ता ल्याउने हो। उहाँले भन्नुभयो चाहिँ एउटा पिञ्जडाको सुगा बनेर बस्नु जरुरी छैन। तपाईँ के भन्नुहुन्छ? म तपाईँको क्वेसनलाई सम्मान गर्न चाहन्छु। पक्कै पनि केपी शर्मा ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको नेपाली जनताको उन्नति, नेपाल देशको चाहिँ प्रगति चाहनुहुन्छ, पक्कै पनि यो गणतन्त्रको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। उहाँले चाहिँ अब भनेका चाहिँ स्टेटमेन्ट्सहरूलाई हामीले चाहिँ मनन गरेर, एनालिसिस गरेर मुलुकको चाहिँ हितमा उहाँको चाहिँ भनाइ छ होइन, उहाँको चाहिँ काम कारबाही उहाँको मुलुकको जनताको लागि छ। अब तपाईँले विदेशीका युवाहरूलाई एकैचोटि चाहिँ अहिलेको सरकारले ल्याउन सक्दैन, त्यसलाई मिनिमाइज गर्दै जाने हो होइन, त्यसलाई चाहिँ अलिकति सपोर्ट गर्दै विदेशीका प्रवासमा बसेका नागरिकहरू, ती किसानका छोरा, ती दलितका छोराहरू, जो चाहिँ सरबारका छोराहरू होइन, श्रमिक वर्गका छोराहरूलाई पनि नेपालमा ल्याउने र नेपालमा केही रोजगार दिने, नेपालमै चाहिँ उनीहरूलाई बसाल्ने जुन खालको एउटा उहाँको चिन्तन छ, विचार छ, त्यो विचारलाई हामीले चाहिँ पक्कै पनि सम्मान गर्नुपर्छ। जसरी पुण्यजीले विगतका हिजोका चाहिँ सरकारले गरेको भन्दा अहिलेको सरकारले धेरै राम्रो गरेको छ। तपाईँले विधिको शासनमा अहिलेको सरकारले धेरै चाहिँ फड्को मारिरहेको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्सका कुराहरूमा अहिलेको सरकार अगाडि बढेको छ होइन। तपाईँ डेमोक्रेसी कुरामा हिजोको प्रजातन्त्रभन्दा अहिलेको चाहिँ प्रजातन्त्र बलियो भएको छ, चाहे त्यो के अरे राजनीतिक क्षेत्रमा हो, चाहे त्यो आर्थिक क्षेत्रमा हो, चाहे त्यो विकासको क्षेत्रमा हो, चाहे त्यो रोडको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ अहिलेको सरकार अग्रसर छ र आगामी दिनमा नेकपाकै नेतृत्वमा त्यसको जसले केपी शर्मा ओलीज्यूले गर्नुभएको छ उहाँकै नेतृत्वमा 5 वर्ष देश कायापलट हुन सक्छ। किनभने हामीले अहिले देशको चाहिँ समसामयिक राजनीतिको विषयमा हामी बहस र डायलग डिबेट गर्ने भने हिजोको चाहिँ सिस्टमभन्दा अहिलेको सिस्टम चाहिँ अहिलेको सरकारले चाहिँ प्रभावी ढङ्गले अलिकति बढाएर मुलुकको जनताको हितमा काम गरेको छ। तपाईँले लकडाउन सँगसँगै जसरी नेपालमा
कोरोना भाइरस अब कोभिड-19ले गर्दा विश्व तरसित बनाएको बेला, आक्रान्त बनाएको बेला आज चाहिँ अमेरिका, चाइना जस्तै जापान, इटालीका जस्ता एउटा शक्तिशाली राष्ट्रहरूको चाहिँ नागरिकले कयौँको चाहिँ मृत्यु भइसकेको छ भने तर नेपालमा चाहिँ कोरोना भाइरसबाट एकजनाको पनि मानिसहरूको एउटा युवाको पनि एउटा किसानका छोराको पनि मृत्यु भएको छैन। हामीले अहिलेको सरकारको सफलताको एउटा ऐतिहासिक सफलता हो। यो सफलतालाई हामीले के गर्नुपर्छ? प्रशंसा गर्नुपर्छ। अब तपाईँले हेर्नुहोस् अहिलेकै चाहिँ यातायात मन्त्री वसन्त नेमाङले काठमाडौँ भ्यालीका रोडहरूलाई हैन एना जस्तै चाहिँ चम्काइरहेका छन्। यो कुरा पनि हामीले हेर्नु जरुरी छ के। म अरु कुरा के भन्न चाहन्छु भने जसिलो पछिल्लो समयमा सामाजिक विकृतिका नायकी हैन जस्तो मङ्गलजी सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा समर्पण गर्नुपर्छ। राष्ट्रको नाममा म चाहिँ समर्पण गर्छु, सम्मेसित गर्छु। मैले राष्ट्रलाई अब मैले मेरो राजनीति चरित्र सबै चाहिँ सङ्घर्ष चाहिँ म नेपाली जनता र नेपालको देशको स्वाधीनताको चाहिँ इमेजलाई चाहिँ रेकग्निसन जुन छ त्यसलाई चाहिँ माथि उठाउने जुन खालको प्रयत्न कुन कमिटमेन्ट जुन प्रतिबद्धता गरेको छ पक्कै पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पक्षमा छ। अहिलेको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गरेको छ। हरेक चाहिँ निकायमा कर्मचारीहरू समायोजन गरेको छ हैन। सिंहदरबारको अधिकारहरू गाउँ गाउँमा पुगेको छ। हिजो चाहिँ राजा हुँदा महाराजा हुँदा हैन एउटा किसानको छोरीले हैन चाहिँ उच्च शिक्षा पढ्न पाउने जुन खालको एउटा वातावरण थिएन, आज त्यो वातावरण पाएको छु। तर विकासका सिद्धान्तहरू नबुझेका, पञ्चशीलका सिद्धान्तहरू नबुझेका साथीहरूले विकास भन्नेको कुराहरू रातारात हो भन्ने जुन खालको चाहिँ हुनुपर्छ भन्ने जुन खालको चिन्ता छ, मानसिकता छ, त्यो सरासर गलत हो। किनभने डेभलपमेन्ट इज अ ग्रेजुअल प्रोसेस हो, यो बिस्तारै हुने चिज हो के सर। म के भन्छु भने पछिल्लो समयमा अहिले लाग्छ जो चाहिँ जसको चाहिँ योग्यता नै छैन, अब ऊ मान्छेले अहिलेको प्रधानमन्त्रीज्यूको के योग्यता अन्डरेसेज्यू भनेर चाहिँ जुन खालको चाहिँ मैले कुरा प्रत्येक आरोप रहेको बेला हैन उहाँ चाहिँ एउटा चाहिँ 2028 साल छैन झापाको अनि जुन खालका पछिल्ला समयमा सामाजिक अभियन्ता खाने, टोयलेटका संयोजक बन्ने हैन, कुनै एउटा 2-4वटा चाहिँ कार्यकर्ताको संयोजक बनेर यो देशको चाहिँ ठेक्का मलिन्छु भन्ने जुन खालको चाहिँ गलत भरम प्रचार नेपाली जनताको माझमा हामी जाउँदा हैन त्यो विशेष हामी प्रसङ्गमा जाउँदा हैन प्रसङ्ग हामी गर्न त्यो चर्चा गर्न जरुरी पनि छ। तपाईले भन्नुभयो यातायात मन्त्री वसन्त कुमार नेमाङको कुरा गर्नुभयो, जस्तो पुण्य सरले भन्नुभयो कुलमान घिसिङको कुरा गर्नुभयो हैन। त्यस्ता व्यक्तिहरू पनि नेपालमा छन्, नेकपामा छन् हैन, नेकपामा छन्। अब कुलमान घिसिङलाई पनि नेकपामै छन् त नभनु एउटा नेकपाको सरकारले चाहिँ अन्तर्गत नेकपाको सरकारले राम्रो चान्स दियो। जस्तो नेपाली कांग्रेसको समथिङ एकजना मुकेश काफ्लेजी ल्यायो, उहाँले वास्तवमा इदम उदम भ्रष्टमको नीति लागू गरेर तबानी गर्नुभयो, 18 घण्टा लोड सेडिङ गर्नुभयो। कुलमान घिसिङ नामक हिरा कतै छ, किरा जस्तो भिल्लको देशमा मडी जस्तो लट्याइएको एउटा सुयोग्य प्रशासक छ भनेर हिराको परख गर्ने जोहरी जस्तै यो देशभक्त समाजवादी सरकारले चिनेर कुलमानजीलाई त्यो भूमिका दिएको हुनाले आज लोड सेडिङ मुक्त भएर बहुआयामिक विकास गर्दै हामी अगाडि बढेका छौँ। मैले भने अहिलेको सरकार हैन सुनको चाहिँ महल बन्ने हैन, अहिलेको सरकार भनेको सबैको मनको चाहिँ आकाश जस्तो एउटा तारा बनेर काम गर्छ। हामी सुनको कचौरामा भिख माग्दैन। त्यही अवस्थामा हैन दुईजना व्यक्तिहरूको हामीले चर्चा गर्दै गर्दाखेरि पुण्य गौतम सरलाई मैले यो कुरा सोधेँ कि गोकुल बास्कोटा जस्ता मान्छेलाई संरक्षण गर्नु, भानुभक्त ढकालको जुन चर्चा आइराखेको छ कि औषधिमा भ्रष्टाचारको कुरा, त्यसलाई ढाकछोप गर्नु जरुरी छ। ढाकछोप जरुरी छैन सर। नेपालमा मैले के भने गोकुल बास्कोटा अडियो टेप मात्र बाहिर आएको, उहाँहरूले भ्रष्टाचार हेर्नुहोस् भ्रष्टाचार गरेको त्यो खालको प्रमाण छैन नि, कसैसँग छ? अडियो टेप आएको हो। उहाँले भ्रष्टाचारी ठहरियो भने नेपालमा संविधान छ भने मेकानिजमहरू छ हैन, सम्मानित अदालत छ हैन, कानुन छ। उहाँले त उहाँको अनुसन्धान गर्ने भने हामीले पनि गर्नुपर्छ त, नेपाली जनता गर्न पाउँछ। तर यद्यपि गोकुल बास्कोटा चाहिँ भ्रष्टाचारी हुन् भन्ने सन्दर्भमा हामीले त्यो किसिमको प्रमाण ल्यायो भने, त्यो किसिमको चाहिँ उहाँ भ्रष्टाचारी कानुनले गर्यो हैन, त्यो किसिमको उहाँले भ्रष्टाचारी प्रमाणित गर्यो भने उहाँलाई चाहिँ हामीले भ्रष्टाचारी भन्नु मिल्छ। तर अर्को कुरा तपाईँले भानुभक्त ढकालको कुरा जुन जोड्नुभयो नि, उहाँसँग अब उहाँ जो चाहिँ सरकारको चाहिँ हित नचाहने, नेकपाको प्रगति नचाहने, नेकपाको सरकारको मार्फत चाहिँ मुलुकको समृद्धि उन्नति नचाहने केही प्रोपोगन्डावादी विज्ञानवादीहरूले गराएको आरोप यो चाहिँ अलोकतान्त्रिक छ, अराजकता
पुरातावादी छ कि यही प्रश्नको जवाब म तपाईँलाई दिन चाहन्छु। मङ्गलजीले आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्नुभयो। अब हेर्नुहोस्, यो देश विचित्रको छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ। कहिलेकाहीँ यस्तो लाग्छ कि भदौ आइसक्यो, मनोज गजमेल वा कसैको ठट्टा त होइन जस्तो लाग्ने पोस्टहरू पनि हामी पढ्न अभिशप्त हुन्छौँ। मैले तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ, यो देशमा जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने हामी जस्तै एउटा नैतिकवान मान्छे, जसरी मैले सम्माननीय प्रधानमन्त्रीज्यूले सारा आफ्नो सम्पत्ति राष्ट्रलाई समर्पण गर्छु भन्दा पनि त्यो कुरा प्रचारित भएन, फजुल कुराहरूले हाइलाइट पायो भनेर मैले भनिरहँदा म यहाँ सम्झिरहेको छु, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई होली वाइनको बात लगाइयो। अब तपाईँ कहाँ हुनुहुन्छ? कुइराको काग बनाइदिने। अनि त्यति मात्रै होइन, यहाँ अहिले गइरे नथु खैरे कुडा कर्कट झार भत्कर भएर दोस्रो जनआन्दोलन लोकतन्त्रले बढाएर वडा सदस्यमा जमानत जफत भएकाहरू अहिले देश चलाउँछौँ एक दिने अर्थमन्त्रीको हुङ्कार गरेका छन्, जसमा अर्थमन्त्री भनेको के हो, अर्थमन्त्रीले गर्ने काम के हो, त्यसको विषयमा फुटी फाङ केही थाहै छैन। कच्चा ज्ञानका पण्डित हुन पनि अयोग्य भएका मानिसहरू ठुला ठुला फिल्मी स्टाइलका बात बहादुरी गरेर मान्छेलाई हिप्नोटाइज गरेका छन्। यस विषयमा म पछि आउँला। जहाँसम्म मलाई लाग्छ, गोकुलजी स्वयंले भन्नुभएको छ, हाम्रो कुरा नगरौँ। एकर्डिङ टु गोकुलजी, उहाँले क्याबिनेट मिनिस्टरबाट राजीनामा दिइसकेपछि मलाई लाग्छ एउटा कुनै अनलाइनमा उहाँले कुरा गर्नुभएको थियो। उहाँले क्याटेगोरिकली स्पष्ट के भन्नुभएको छ भने, यदि म खुल्ला किताब जस्तो हुँ, म माथि छानबिन गरियोस्। म दुधले धोएको छैन, नुहाएको छैन भन्नुभएको छ उहाँले। र दोषी करार भएँ भने, दोषी साबित भएँ भने मलाई जुनसुकै सजाय दिए हुन्छ, तर मलाई विश्वास छ म निर्दोष छु। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आफै धामी आफै बोक्सी जस्तो नीति लिनु हुँदैन। यहाँ ताकपरे तिवारी नत्र गोतामे टाइपका मान्छेहरू छन्। र अर्को कुरो, त्यो अडियो टेप बाहिर आयो। म भन्छु, यदि उहाँले बोलेको हो भने उहाँले कन्फेसन्स गर्नुपर्छ। मान्छे हो, जिन्दगीमा भुल हुन सक्छ। हामी सबै दुधले नुहाएका छैनौँ, 24 क्यारेटको सुन जस्ता छैनौँ, हिरामा हिरा कोइनुर हिरा जस्ता छैनौँ, कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्ता अथवा गङ्गाजी नुहाएर आएका मान्छे होइनौँ। कमी कमजोरी हामी हर कसैबाट हुन सक्छ। लेनिनले त्यतिकै मलाई देवता नबनाओ, म भौतिकवादी हुँ भनेर भन्नुभएको छैन। त्यसकारण अर्को कुरा के छ भने, अब कुन कसीमा तपाईँ घोट्नुहुन्छ क्या? तपाईँ कसरी कुरा गरिरहनु भएको छ, कुन इन्टेन्सनले यो कुरा ल्याउनु भएको छ? र नेकपा सरकारको एउटा खास विशेषता फेरि के हो भने, जब रङ्गीन मिजाजको बात लाग्यो, कृष्ण बहादुर महराजीलाई विदिन 1 आवर दुवै अध्यक्षले भेटेर तपाईँ राजीनामा दिनुहोस् भनिसकेपछि उहाँले थपक्क राजीनामा दिनुभयो। साथीहरू, इतिहास नभुल्नुहोस्। श्रीभद्र शर्माको एउटा आर्टिकल मैले पढेको छु। बिपी कालीन पुरानो महामन्त्री, जो पञ्चायत कालमा मन्त्री पनि हुनुभयो क्या अरे, कृष्णप्रसाद भट्टराईजी मोस्ट इलिजिबल ब्याचलर, पछिसम्म पनि विवाह गर्नु भएन, आफ्नो आदर्श मूल्य मान्यताको निम्ति कल आउनु भएको छ। केही कुरा प्याराडक्सियल भए पनि उहाँ एउटा महान डेमोक्रेटिक लिडरको रूपमा हामी अप्रिसिएट गर्छौँ, खास गरी गणेशमान बिपी र किशनजीलाई। किशनजीको जीवनमा एउटा अनर्थ भएछ। उहाँले लेखे अनुसार, श्रीभद्र शर्माजीले लेखे अनुसार एउटा संस्मरण मसँग अहिले पनि छ त्यो किताब। किशनजीको बारेमा तत्कालीन गृहमन्त्री सूर्य प्रसादजीले बिपीलाई फोन गर्नुभयो। बिपी बाबु, उहाँहरू बाबु भन्नुहुन्थ्यो, प्राइम मिनिस्टर भए पनि यहाँ अनर्थ भएछ, नगरवधुसँग लठारिएको अवस्थामा रङ्गिला, मेरो भाषा है, रङ्गिला क्रियाकलापमा संलग्न भए बापत किशनजीलाई त प्रहरीले गिरफ्तार गर्यो, करार ज्याप पार्यो भन्ने कुरा गरिसकेपछि उहाँले सूर्य प्रसादलाई हप्काउनु भएछ। अरे सूर्य बाबु, तपाईँ कहाँ हुनुहुन्छ? नेहरूको बारेमा तपाईँलाई थाहा छैन? लर्ड माउन्ट बेटनको श्रीमतीसँग उनको एक्स्ट्रा म्यारिचुअल अफेयर छ। त्यो झिना मसिना कुरा हो। म आफै एक नारी ब्रह्मचारी होइन, म त्यस्तो खालको दुधले नुहाएको छैन। हामी नेपाली काङ्ग्रेस हौँ बाबा, यस्ता कुराको कुनै ख्यालै हुँदैन हामीलाई भनेर भन्नुभएको छ। तर नेकपा त्यस्तो होइन, एउटा सफेद कपडा हो जहाँ सानो दाग पनि टाढैबाट देखिन्छ। महराजीलाई रोशनीले लगाएको आरोप यद्यपि पछि खारेज गरिदियो अदालतले, झुटो हो भनिदियो। भित्री रहस्यका कुरा सबै नभनौँ, केही कमजोरी थियो कि थिएन इतिहासले उत्खनन गर्ला। तर बात लाग्न साथ हामीले किशनजीलाई पहिला बचाए जस्तै बचाएनौँ, नम्बर 1। नम्बर 2, पदम ठकुराठीलाई दिन दहाडै रातको समय गएर गोली हान्ने एकजना हत्यारा ग्रुपका अपराधीलाई शाही शासनमा मन्त्री बनाइएको छ। त्यसरी हामीले हत्याराहरूलाई पुरस्कृत गर्दैनौँ। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु,
अनि अर्को तपाईले उदाहरण हेर्न सक्नुहुन्छ, गोकुल बास्कोटाजीलाई बात लाग्न साथ अब केपी कमरेडकै काख पल्टाको हुर्किएको सम्माननीय प्रधानमन्त्रीज्यूकै धर्मपुत्र जस्तो भनेर प्रचारित गरिएको गोकुल बास्कोटालाई उहाँले बचाउन लाग्नु भएन। उहाँले भन्नुभयो, दुवै अध्यक्षले भन्नुभयो, माधव कुमार नेपाल, झलनाथ खनालज्यू सहितको टिमले भन्यो तपाईँ राजीनामा दिनुहोस्। उहाँले 1 मिनट पनि नहिचकिचाइकन राजीनामा दिनु। यसो गर्नु राम्रो हो कि होइन राजीनामा नदिएर कुर्सीमा लिसो जस्तो टाँसिनु पर्थ्यो? यो मौकाको तलासमा अधैर्य भएर बसेकाहरूले न्यु पाएनन्, के न्यु पाउँ कनेका सभाम जस्तो गरे। र म यति कुरा भन्न चाहन्छु, गोकुलजी एकदमै स्फटिक हुनुहुन्छ। महेश बस्नेतजी दुध लिनु आउनु भएको छ, मैले भनेको छैन। कमी कमजोरी व्यक्तिगत हिसाबले होला, तर यहाँ हेर्नुहोस्, जो मानिसले राम्रो काम गरेको छ त्यसको 50औं आर्टिफिसियल कमजोरीहरू, नक्कली कमजोरीहरू खोतलेर बाहिर ल्याउने, कन्ट्रिब्युसनलाई छायामा पार्ने, योगदानलाई छायामा पार्ने, नेकपामाथि प्रहारको निम्ति अधैर्य प्रतीक्षा गरिरहेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले चाहिँ त्यही बेलामा पेलपाल झेलझाल ठेलठाल गर्ने काम भइरहेको छ। एउटा कुरा भनिदिनु न त, वाक स्वतन्त्रताको अवस्था कस्तो छ नेपालमा अहिले? गजब छ। यही लोकतन्त्रको अमूल्य उपहार हो। तपाईहरुको क्यामेराका फ्ल्यासहरू चम्किएका छन्। इतिहासमा कहिले पनि सरकारको बारेमा यति धेरै आलोचना गर्ने मौका कसैलाई प्राप्त भएको थिएन। हामीलाई थाहा छ, शाही शासनमा प्रत्येक पत्रिकाका कार्यालयमा सैनिक कमान्डरहरू पुग्थे, अक्षर अक्षर एडिट हुन्थ्यो। नेपाली कांग्रेसको पालामा मोहन निरौला भन्नेले गिरिजा प्रसाद कोइरालाको बारेमा, मोहन निरौला भन्ने एकजना कलाकार केही बोल्दिनु भएछ, उहाँलाई लगभग समाप्तै पार्न खोजिएको थियो। अनि मैले अहिले एउटा कुरा भनेको थिएँ, खोमबहादुर खड्का जो भ्रष्टाचारी प्रमाणित भएर जेल थुनिएका थिए, निस्किँदा 32 किलोको माला लगाउने पार्टी जस्तो नेकपा होइन। यो कुरा पनि म तपाईलाई भन्न चाहन्छु। र अहिले वाक स्वतन्त्रता भएकैले त नानी मैया दाहाल जस्ता, लक्ष्मण सिंह खड्का जस्ता, रक्तपातमा हल्ला गर्नेहरू जस्ताले हल्ला गर्न पाइरहेका छन्। त्यसकारणले गर्दाखेरि यहाँभन्दा ज्यादा ठुलो अब अहिले हेर्नु सामाजिक सञ्जालमा उहाँले भन्दै हुनुहुन्थ्यो, हामीलाई हुन त हामी आलोचनालाई आलोचना सरह पचाउँछौँ, मर्दै नमरेको मान्छेलाई रिप लेखिएको छ, तैपनि उहाँले भन्नुभएको छ म माफी दिन्छु, किनभने आफूभन्दा तल्लो स्तरको मान्छेसँग म पंगाल लिन्न, उनीहरूको स्तरमा बढाउन्न, हामीले उनीहरूसँग उनीहरूकै स्तरमा उत्रिएर छिसी दुरदुर गर्नु हुँदैन, तिनीलाई माफ दिनुपर्छ भनेर उहाँ साइबर क्राइममा जानुभएको छैन। त योभन्दा ठुलो महानता के हुन्छ? अहिले मिडिया स्वतन्त्रता भव्य छ, तपाईहरुले यही सिस्टममा इन्जोय गरिरहनु भएको छ। खबरदार केही साथीहरू आफ्नै खुट्टामा बन्चर हान्दै हुनुहुन्छ। निरङ्कुश तन्त्रका मण्डलेका भजन मण्डलीहरू जसले नेपालको स्वतन्त्रतामाथि छोरा दाग्न खोजिरहेका छन्, जसले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्र समाप्त पार्ने बाप बैरीको भूमिका लिएर एउटा प्रेत वायु काँचो मसान जस्तो जाइलागिरहेका छन्, तिनको कारण भोलि यो लोकतन्त्र समाप्त हुने अनि मिडियाको कार्यालयमा ताला लाग्ने, यी सबै क्यामेराहरू विवाह बटुलो बाहेक केही पनि खिच्न नपाउने गरी जुन सिस्टम ल्याउन खोजिरहेका छन्, एकतन्त्रीय शासन, त्यसको पक्षमा तिनीहरूलाई हाइलाइट गरेर तपाईहरु नहिड्नुस्। यो जंगली चिन्तनको पछाडि लाग्नु हुँदैन। र अहिले प्रेस स्वतन्त्रता राम्रोसँग तपाईहरुले उपयोग गरिरहनु भएको छ, कमी कमजोरी छैन म भन्दिन, केही चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। वाक स्वतन्त्रताको कुरा गर्दा हामी जाउँ न त भीम उपाध्याय र पछिल्लो समय ज्ञानेन्द्र शाहीको केसलाई कसरी लिनुहुन्छ? भीम उपाध्यायजीको अलिकति फरक कुरा होला। उहाँले लेखेका, उहाँलाई म व्यक्तिगत रूपमा सम्मान नै गर्छु, क्षमताशील सचिव हो। उहाँले एन्टी करप्सन मुभमेन्ट म छेड्छु भनेर कमिटमेन्ट पनि गरेको जस्तो देखियो। अलिकति व्यक्तिगत रूपमा आफ्ना स्वभावहरू हुन्छन्, मिठाई र कुटाई खाने आफ्ना स्वभाव जन्ने कारणले पनि हुन्छन्, भावनामा आएर आवेगमा आएर कहिलेकाहीँ आफूले लेखेका बोलेका कुराहरूले गर्दा आफैले दुःख पाउने परिस्थिति पनि बन्छ। तर मेरो इन्डिभिजुअल विचार भन्नुहुन्छ भने भीम उपाध्यायजीलाई गिरफ्तार नगरेको भए हुन्थ्यो, मेरो इन्डिभिजुअल ओपिनियन। अब नजाने थाहा छैन कुन कुन कारणले उहाँलाई गिरफ्तार गरियो, के गरियो, उहाँ छुट्नुभयो, त्यसकारण यसलाई तिल्ला पहाड बनाए जस्तो, चिया कपमा तुफान उठाए जस्तो नउठाउँ। जहाँसम्म ज्ञानेन्द्र शाहीजीको विषय हो, अहिले कोरोना लकडाउनको बेलामा उहाँले इमोसनल ब्ल्याकमेलिङ गरेर राहत बाँडेको बेला उहाँलाई समाएर बेकारमा अनावश्यक कुनै आरोपै नलगाइकन 2-4 दिन थुनियो र अनावश्यक रूपमा जिरोलाई हिरो बनाउने काम भयो। पहिला पनि प्रहरीले अथवा राज्यको निकायले, मलाई त जहाँसम्म लाग्छ सरकारको लोकप्रियतालाई छिर्के हान्न अधैर्य प्रतीक्षा गरेका, व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको
यो प्रशासनिक निकायभित्र घुसेको कुनै तत्त्वले यस्तो कन्स्पिरेसी त गरेको छैन जसले चाणक्य मेकियावेली पढेको छ, रबर्ट ग्रीन घोकेको छ। त्यस्तो मान्छेको कन्स्पिरेसी थ्योरी त यहाँ लागू भएन। नभए अहिले के गर्नु पर्थ्यो भने सिडिओ साहबले बोलाएर सिडिओ साहबले आई एम द स्टेट भन्ने लुईको जस्तो हुङ्कार देखाउने पनि होइन, स्तर भएको मान्छेसँग पंगा लिने हो के तपाईँले, कम्पिटिसन गर्ने हो, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि। उहाँले के भन्नु पर्थ्यो भने तपाईँले राहत वितरण गर्नुभयो, धन्यवाद, ठिक छ, कोही बात छैन, तर सिस्टमेटिक ढङ्गले जानुपर्छ है। प्रशासनको ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ, स्थानीय निकायसँग कोअर्डिनेसन गर्नुपर्छ, अनावश्यक राजनीतिक प्रोपोगन्डा नगर्नु होला। राहत बाँड्नको लागि अहिलेको ऐन नियम कानुन अनुसार यो संवेदनशील घडीमा तपाईँले विचार पुर्याउनु होला र ठिक छ तपाईँ जानुस् भनेर उहाँलाई त्यत्तिकै पठाइदिनु पर्थ्यो। तर अनावश्यक रूपमा उहाँले भाले जस्तो अब बाँच्ने मौका पाउनु भएको छ। तर यो पानीको फोका निकै चाँडो फुट्छ। यो भ्रमको रङ्गीन मायाजालबाट मुक्त हुनुपर्छ। थुन्सेमा छोपेको बिरालो अन्ततः म्याउ गरेरै छाड्छ। मङ्गल थापाजी, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा छाइराख्नु भएको छ। उहाँले राहत बाँड्नुभयो, तपाईँले पनि राहत बाँड्दै हुनुहुन्छ, हामीले पनि बाँडेका छौँ होइन, फरक के छ? अब यस्तो राहत त यहाँ सबैले बाँडेका छन्, मैले मात्र बाँडेको छैन होइन। तपाईँलाई म राहत वितरण गर्न कहाँबाट इन्फ्लुएन्स भएको भने नेपाल सरकारका डिआइजी विश्वराज पोखरेलले जुन खालको एउटा नेपाली जनताको रक्षाको लागि, उनीहरूको भोकमरीलाई भर्नको लागि जुन खालको सडकमा आएर उहाँले 3000 जना भन्दा माथि किसानका छोराहरूलाई, विद्यार्थीहरूलाई जुन खालको राहत उपलब्ध गराउनु भएको थियो। तर उहाँको खै त मिडियामा आएको क्या। उहाँ चाहिँ नेपाल एउटा जस्तो नेपाल प्रहरीको एउटा छवि वान डिआई जस्तो एउटा गरिमा पदमा रहेर पनि सडकमा आएर टोलमा गएर जुन खालको चाहिँ राहत उपलब्ध गराउनु भएको छ, सहयोग गर्नुभएको छ, उहाँको चाहिँ मिडियामा जिनुहुने। अर्को कुरा के हो भने मैले पनि राहत वितरण गरेको छु, आफूले सक्ने जति राहत वितरण गरिरहँदा मैले तपाईँलाई पटक भनिसकेको छु। कहाँनिर फरक हो भने मैले जुन ठाउँमा राहत वितरण गरेको छु त्यहाँको नगर प्रमुख, वडा अध्यक्ष र त्यहाँको डिएससीसँग मैले निवेदन लेखेर कानुन बमोजिम मैले राहत वितरण गरेको छु। तर ज्ञानबहादुर शाहीले कानुनभन्दा आफूलाई ठुलो ठानेर होइन, देशभन्दा ठुलो ठानेर, नागरिकभन्दा ठुलो ठानेर त्यो किसिमको घमण्ड चाहिँ नेपाली समाजमा देखाएको कारणले त्यहाँको सिडिओले उहाँलाई चाहिँ कानुन बमोजिम जानुपर्छ, तपाईँ राहत वितरण गर्ने भन्ने जुन खालको चिन्तन, जुन खालको अभिव्यक्ति राख्नु भएको छ, त्यो अभिव्यक्तिले उहाँलाई नटेरेर तपाईँको सिडिओ भनेको, डिएसपी भनेको को जुन खालको चाहिँ इगोइजम लिएर जुन खालको चाहिँ आफूवाद चाहिँ होइन चाहिँ सेल्फ आफ्नो इन्ट्रेस्ट राखेर जुन खालको कानुनको धज्जी उडाउने, संविधानको धज्जी उडाउने, सिडिओको धज्जी उडाउने होइन, सामाजिक संहिताको जुन खालको एउटा धज्जी उडाउने उहाँले जुन खालको प्रयत्न गर्नुभयो, पक्कै पनि त्यो लोकतन्त्रको पक्षमा थिएन, कानुनको पक्षमा थिएन। किनभने अहिलेको सरकारले ज्ञानबहादुर शाहीलाई चिन्दा पनि चिन्दैन, कसैले सिडिओले आफ्नो चाहिँ रुचिअनुसार त्यो कारवाही गर्यो होला। तर ज्ञानबहादुर शाही चाहिँ भित्र जानुपर्छ भन्ने मेरो पनि मानसिकता छैन, सोच छैन, जाँगर छैन, विचार छैन। किनभने उहाँ पनि यही देशको नागरिक हो, हामी पनि यही देशको नागरिक हो। नेपालको संविधान 2072 धारा 18 ले के दिएछ भने भाग 3 को धारा 18 ले राइट टु इक्वालिटी छ, समानताको छ। राहत वितरणमा क्षेत्रमा चाहे त्यो कुनसुकै समाजको चाहिँ परिवर्तनको क्षेत्रमा हो, सबैलाई चाहिँ समान खालको चाहिँ व्यवहार हुन्छ। कसैलाई पाखा कसैलाई काखा च्याम्ने काम अहिलेको सरकारले गर्दैन। किनभने हामी निस्वार्थ तरिकाले नितान्त चाहिँ समाज सेवामा लाग्ने हो। हामी समाज रूपान्तरणका लागि उहाँ पनि लाग्नु भएको छ, म पनि लागेको छु, ज्ञानबहादुर शाही जस्तो मान्छे मात्र लागेको छैन। किनभने हामी चाहिँ हाम्रो आग्रह के हो भने ज्ञानबहादुर शाहीले जुन खालको एउटा चाहिँ आफूले गर्दै नगरेका कुराहरू बढी चाहिँ प्रोपोगन्डा गर्ने, विज्ञानवादी गर्ने, मिडियाबाजी गर्ने जुन खालको चिन्तन छ, त्यो चिन्तनले धेरैमा 1 वर्ष टेक्छ, उहाँ 6 महिना टेक्नुहुन्छ। किनभने उहाँ जस्तो एउटा चाहिँ के आफू चाहिँ परिवर्तनकारी हो भनेर जुन खालको चाहिँ होइन खोक्रा चाहिँ नारा लिएर नेपाली जनतालाई ठग्ने, नेपाली जनतालाई भरममा फाल्ने, भोलि चाहिँ म गृहमन्त्री प्रधानमन्त्री हो भने तपाईँ राज्य मन्त्री होइन, तपाईँ स्वास्थ्य मन्त्री हो, फिक्स हुनुहोस्, अहिले आउनुहोस् भन्ने जुन खालको चाहिँ नेपाली जनतालाई आपसमा लडाउने, भिडाउने जुन खालको चाहिँ वातावरण सिर्जना गरेको छ, यो पक्कै पनि नेपाली जनताको हितमा छैन। किनभने यत्रो चाहिँ जनयुद्ध लडेर आएको नेकपा माओवादीले त केही गर्नु सक्दैन भने
यत्रो चाहिँ 2006 सालबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ स्थापना भयो र मुलुकको चाहिँ के अरे पार्टीका नेता कार्यकर्ताहरू समाज रूपान्तरणको लागि तर जनयुद्ध गरे त्यत्रो के अरे राणा शासन विरुद्धले पञ्चायत विरुद्ध लडे हैन त्यत्रो समिति राजा पाले त अहिले हामीले चाहे अनुसारको सोचे अनुसारको चाहिँ प्रगति भएको छैन भने एउटा चाहिँ जुम्लामा हुर्केको एउटा आफू रोयल शाही ठान्छ जो आफैमा मुसो छ राउटी छ त्यस्ता साथीहरूले यो देशको परिवर्तनको लागि र समृद्धिको लागि केही पनि गर्न सक्दैन एउटा माखा पनि मार्न सक्दैन क्या त्यसको चाहिँ विचार र त्यसको नियत र बरु रको एजेन्ट होला रले चाहिँ जतिसम्म पैसा दिन्छ त्यसम्म उसको चाहिँ ठुलो खोका राष्ट्रपति आउँछ अथवा फुरफुर गर्छ जब रले चाहिँ उसले चाहिँ के अरे बाटो चाहिँ बन्द गरिदिन्छ त्यो दिनदेखि ज्ञानेन्द्र शाही नेपालको राजनीतिबाट नेपाल समाजबाट पतन हुनेछ यो कुरामा तपाईँ क्लियर हुनुहुन्छ तपाईँ बारम्बार व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ अब विभिन्न खालका पदवीहरू दिएर गाली गर्नुहुन्छ हैन उहाँको चाहिँ उहाँको एजुकेसनको बारेमा तपाईँ प्रश्न उठाउनुहुन्छ भाडा बाज्ने मान्छे भन्नुहुन्छ कतै उहाँले फेरि मान्छेहरूलाई चाहिँ भिडभाड जम्मा गरेर हिँडिराखेको देखिन्छ त्यो लोकप्रियताबाट तर त्यो लोकप्रियता होइन सर उहाँ चाहिँ म उहाँको विषयमा ज्ञानेन्द्र शाहीको विषयमा ज्ञानबहादुर शाहीको विषयमा म कुनै पनि असमृद्धि र अविकास चाहने मान्छे होइन उहाँ यो देशको चाहिँ मुलुकको राष्ट्रपति बनोस् मेरो शुभकामना हुन्छ तर के भने कुरो कहाँनिर भने जो चाहिँ मान्छेले आफै अन्डर एसएलसी फेल छ नक्कली डकुमेन्ट छ त्यही मान्छेले केपी शर्मा ओलीलाई चाहिँ अन्डर एसएलसी भन्ने त्यो सान्दर्भिक हुन्छ मैले चाहिँ कसैले चाहिँ म अन्डर एसएलसी छु मैले कसैलाई तपाईँ अन्डर एसएलसी हो भनेर मिडियामा चाहिँ गरेँ कतिको सान्दर्भिक हुन्छ जो मान्छे सिए पढेको छैन चार्टर एकाउन्ट पढेको छैन होइन सिएको चाहिँ के अरे फुल फर्म छैन त्यही मान्छे चाहिँ के हुन्छ चार्टर एकाउन्ट भन्छु भन्छ जो मान्छे 40 र 30 कति हुन्छ भन्ने थाहा छैन त्यही मान्छे के भन्छ हिसाब किताब गणितीय हिसाब गर्छ जो मान्छेलाई नलेजै थाहा छ 40 र 30 60 हुनुपर्ने 70 हो हैन तर भन्छन् 60 भन्छन् के यसका पछि लाग्यो भने के भिडियो छ हामीसँग प्रमाण छ मेरो उहाँको केही पनि छैन जसरी उहाँले हेर्नुहोस् म उहाँको कुनै पनि विरोधी होइन उहाँले मैले उहाँलाई सुझाव सल्लाह दिन्छु कि तपाईँको नियत तपाईँको व्यवहार चेन्ज भयो भने अनि मात्र उहाँको प्रगति हुनसक्छ मैले उहाँलाई गाली गरेकै छैन के छ उहाँको विचार उहाँको जुन चाहिँ प्रेजेन्टेसन छ अहिलेको सरकारलाई अस्ति के सम्माननीय प्रधानमन्त्री भनेको त सबैको प्रधानमन्त्री मेरो मात्र प्रधानमन्त्री हो र तिनको र नेपालीको नागरिक प्रधान हो किनभने उहाँ जनताबाट चुनेर आएको मान्छे होइन भने अनि अस्ति केको विषयमा आफ्नै आमा काट्यो अति छाडा शब्द बनेर हुन्छ त्यो छाडा तन्त्रबाट चाहिँ गाडी भएको मान्छे धेरै टेक्दैन छ पुण्य गौतम सर अब जहाँ एजुकेसनकै कुरो आइराखेको छ प्रश्न अब ज्ञानेन्द्र शाहीले भनेका छन् प्रधानमन्त्री केपी शर्मा ओली एसएलसी पास होइन म सिए पढेको मान्छे हो होइन उहाँले बारम्बार भन्नुहुन्छ आफ्नो फेसबुकमा पनि उहाँले आफ्नो एजुकेसनलाई उल्लेख गर्नुभएको छ होइन तपाईँ के भन्नुहुन्छ यो ज्ञानेन्द्र शाही त्यो अवस्थासम्म कसरी पुगे जब केपी ओलीको चाहिँ शैक्षिक योग्यतामा प्रश्न उठाउँछन् र केपी ओलीको शिक्षाको विषयमा के हो तपाईँले बुझेको र ज्ञानेन्द्र शाही के हो होइन मैले ओशो रजनीशले जस्तो अतिवादी जिकिर गर्न सक्दिनँ ओशो रजनीशले थर्ड कन्ट्रीमा पार्लियामेन्टेरियन हुन सांसद हुनको लागि स्नातक अर्थात् बिए बिएससी बिकम बिबिएस जे भन्नुहोस् त्यो लेभल चाहिन्छ किनभने फाइल डकुमेन्टहरू अध्ययन गर्नुपर्छ अङ्ग्रेजीमा लेखिएका हुन्छन् त्यसकारण त्योभन्दा कम योग्यताका मान्छेहरू सांसद बन्नु हुँदैन भनेर दार्शनिक दुनियाँमा तहल्का मच्चाएका ओशो रजनीशले भन्नुभएको थियो मन्त्री हुनको लागि उहाँले क्वालिफिकेसन स्नातकोत्तर अर्थात् एमए एमएससी एमएड त्यही लेभल मान्नुहोस् न त्यो चाहिन्छ भन्नुभएको थियो अहिले ठ्याक्कै त्यही जिकिर हामी गर्दैनौँ भोलिको पुस्ताले त्यसको लागि आन्दोलन गर्यो भने छुट्टै कुरो जस्तो कि पाकिस्तान लगायतका कन्ट्रीमा सांसद हुनको लागि स्नातक हुनुपर्ने त्यहाँ प्रावधान छ भोलि हामी कहाँ पनि संविधानमा कानुनमा त्यो प्रावधान भयो भने बेग्लै कुरो अहिलेको लागि हामी त्यहाँ छैनौँ भोलि हुनसक्छ एउटा कुरा दोस्रो कुरो यो लुसुनको एउटा विश्वप्रसिद्ध कथा छ आहाक्युको साँचो कथा सत्य कथा ठ्याक्कै त्यो आहाक्यु भन्ने पात्रसँग उहाँको जिन्दगी मेल खाएको मैले पाएँ सायद वर्षौं पछि जुम्लामा जन्मिने एउटा केटोको लागि वर्षौं अगाडि नै लुसुनले 100 वर्ष अगाडि नै त्यो कथा लेख्नु भएको थियो कि जस्तो लाग्छ एकचोटि पढ्नु होला तपाईले विश्वप्रसिद्ध साहित्यकार लुसुनको कथा आहाक्यु साँचो कथा त्यस्तो ज्याब्दो अत्यन्तै ढिठ खालको पात्र हरेक पराजय र विकृति वा सफलता र उन्नति ठान्ने पात्र र मेरो उहाँप्रति कुनै आग्रह पूर्वाग्रह छैन
हामी व्यक्तिगत रूपमा भेट्यौँ भने मजाले बस्छौँ, बातचित गर्छौँ, चिया पिउँछौँ, अलि रातो मुख लगाउनुहुन्छ उहाँ, अलि प्रजातान्त्रिक संस्कार हामी देखाउन खोज्छौँ। छुट्टै कुरा उहाँको व्यक्तिगत हित उहाँले पनि चाहनुहुन्छ, मैले पनि चाहन्छु। व्यक्तिगत रूपमा ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको उन्नति होस्, प्रगति होस्, उत्तरोत्तर सुख होस्, उहाँलाई लटालट सफलता मिलोस्, भव्य ढङ्गले प्रगति गर्दै जानुहोस्। अहिले 2-3टा गाडी चढ्नु भएको छ, आफ्नो पौरखले 10वटा गाडी चढ्नुहोस्, अहिले एउटा महल 2टा महलमा बस्नुभयो होला, 5वटा महल जोड्नुहोस्, शुभकामना दिन्छौँ। तर कुरा के भने हामी डबल डिग्री, डबल एमए अथवा पिएचडी स्कलर भनेर अहम गरेको, यो फोस्रो घमण्ड गरेको त्यो नठहरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यूको हकमा उहाँले जुन कुरा भन्नुभएको छ त्यो विशेष आपत्तिजनक छ। यस मानेमा आपत्तिजनक छ कि उहाँले पटक पटक भिडियोहरूमा भन्नुभएको रहेछ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू 8 कक्षा फेल हो, त्यसकारण उहाँ भेडा गोठाला हुनुपर्छ, गोठालो हुन पिउन हुन पनि लायक छैन भनेर गाली गलौज गर्नुभएको छ। ज्ञानेन्द्र साईजी, तपाईँलाई म इतिहास सम्झाउँछु। भूमिगत राजनीतिमा लाग्नुभयो, आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु भने जस्तो पटक पटक गरिबी, अभाव, पीडा, बबन्डर भोगेर आदि तुफान खपेर उहाँले एउटा लेभल बनाउनुभयो राजनीतिमा र नेपालको 2 चोटि प्राइम मिनिस्टर हुनुभयो। पार्टी एउटा नेपालको सबैभन्दा शक्तिशाली पार्टीको अध्यक्ष अहिले हुनुहुन्छ। जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको जिन्दगीको कुरा छ, यो मैले भनेको होइन, फ्याक्ट चेक गर्नुहोस्, गुगलमा जानुहोस्, विकिपिडियामा जानुहोस्, त्यहाँ उहाँको बायोग्राफी हेर्नुहोस्, जीवनी हेर्नुहोस्। त्यहाँ लेखिएको छ, लामो कुरा लेखिएको छ, जस्तो त्यहाँ जन्ममितिदेखि उहाँका शैक्षिक योग्यताहरू पनि स्पष्ट रूपमा लेखिएका छन्। उहाँले म यति पढी उति पढी अनररी डक्टरेट हुँ भनेर भन्नुभएको छैन। उहाँले स्पष्ट रूपमा दिएको विवरण अनुसार के देखिन्छ, उहाँले दिएको मात्रै होइन, फ्याक्ट चेक हुन्छ। विकिपिडियामा कुनै पनि म्याटर राख्दाखेरि अफिसियल अथेन्टिक डकुमेन्ट हेरेर मात्रै राखिन्छ है, फेरि कसैले भनेको भरमा राखिँदैन। त्यो अनुसार अब झापाको यो आदर्श माध्यमिक विद्यालयले एउटा सूचना उपलब्ध गराएको रहेछ। उहाँले 2028 सालमा 2nd डिभिजनमा, उहाँले चाहिँ अझ 3rd डिभिजन पनि नआउने भन्नुभएको छ, 2nd डिभिजनमा एसएलसी उत्तीर्ण गर्नुभएको रहेछ। त्यतिखेरको एसएलसी भनेको अहिलेको 2nd डिभिजन भनेको अहिलेको 1st डिभिजन सर हो। दुर्लभ कुरा थियो, धेरै कम मान्छेले 2nd डिभिजन वा 1st डिभिजन त अझ कम मान्छेले ल्याउँथे। यो कुरा छँदैछ। त्यसो भए उहाँ यो फ्याक्टलाई काट्न सक्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले मैले मास्टर्स गरेँ, यहाँ गरेँ, कलेज पढेँ त भन्नुभएको छैन। अब उहाँको हकमा कुरा गरौँ अलिकति। पहिलो कुरो त उहाँले कमरेड प्रचण्डको नाम पुष्पकमल दाहाल हो इनफ्याक्ट, तर किन प्रचण्ड राख्नुभयो? म त्यसै गरी ज्ञानबहादुर साईले ज्ञानेन्द्र साई राखेँ भनेर अनरा सोबीले व्यक्ति पार्दा जवाफ दिनुभएको छ। ज्ञानेन्द्र साईजी, तपाईँलाई म प्रचलित नामबाटै पुकार्छु, ठिक छ, तपाईँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई हुनुहुन्छ। के तपाईँको त्यस्तो बाध्यता थियो तपाईँले निक नेम राख्नुपर्ने? तपाईँ जनयुद्धमा जानुभएको थियो, निक नेम राख्नुपर्ने बाध्यता हुन्छ कम्युनिस्टभित्र। आवश्यकता र बाध्यताको आधारमा मेरो पनि निक नेम विश्वास होला, आयाम होला, छुट्टै कुरा। म पनि जनयुद्धमा सामेल थिएँ। यसरी तपाईँ कुनै जनयुद्ध लडेको होइन, कुनै भूमिगत मुभमेन्टमा नगएको हुनाले तपाईँ जे नाम हो त्यसबाट चिनिन रुचाउनु भएन। पूर्व राजाको झल्को आउने गरी तपाईँले आफ्नो नाम ज्ञानेन्द्र साई राख्नुभयो, एउटा कुरा यो। दोस्रो कुरो, त्यहाँतिरको लोकल लेभलका साथीहरूले रिसर्च गर्नुभएको छ, अनि त्यो रिसर्चको आधारमा अनरा सुबुका भाइ केटाहरूले तपाईँलाई प्रश्न सोध्नुभयो। तपाईँलाई त्यहाँ प्रश्न उहाँले के सोध्नु भएको छ भने, आजभन्दा 7 महिना अगाडि पुल्चोकको पत्रकार सम्मेलनमा तपाईँको नाम लगायतका धेरै कुरामा तपाईँलाई सोधिएको छ। तपाईँले त्यो स्वीकार्नु हो, म ज्ञानबहादुर साई भन्नुभयो, तपाईँलाई धन्यवाद छ। तर तपाईँले अर्को कुरोको जवाफ त्यहाँ दिनै सक्नु भएन, आजसम्म दिन सक्नु भएको छैन। मङ्गलजीले दर्जनौं ठाउँमा त्यो कुरा उठाउनु हो। मङ्गलजी मात्रै होइन, सामाजिक सञ्जालमा हजारौं लाखौंले यो प्रश्न उठाएका छन्। तपाईँले गर्दै नगरेको एसएलसी गरेको किन भन्नुभयो भनिरहेका छन् र उनीहरूको दाबी अनुसार उहाँले पनि भनिरहनु भएको छ, कहाँबाट फ्याक्ट लिनुभयो मलाई थाहा छैन। उनीहरूको दाबी अनुसार उहाँले जुम्लामा एसएलसी दिँदा पास हुन सक्नु भएन र मान्छेहरूको दाबी अनुसार उहाँले कृत्य नक्कली चोरीको सर्टिफिकेट लिनु भएको छ र उहाँले पढ्दै नपढेको सीए पढी भन्नुभएको छ। त्यहाँ उहाँले भन्नुभएको छ आइसिआईमा मैले पढेको भन्नुभएको छ, जबकि उहाँको हामीले फेसबुक प्रोफाइल हेर्दा के देख्छौँ भने आइसिआईए एआईमा पढेको भनेर त्यहाँ देखाउँछ, इन्स्टिट्युट अफ चार्टर अकाउन्टेन्सी
म पढेको भन्ने देखाउँछ। तर उहाँले त्यहाँ पढ्नु भएको हो त? अब तपाईँ फ्याक्ट चेक गर्नुहोस्, त्यसको वेबसाइटमा जानुहोस्, त्यहाँबाट मान्छेहरूले सूचना लिइसके। जसरी राहुल गान्धीले पनि इन्डियामा फ्रड गरेको कुरा स्वामी सुब्रमण्यमले भनिसकेपछि उनी कहिल्यै बोलेनन्, त्यस विषयमा स्पष्टीकरण दिन लागेनन्। उनी तैचुप मैचुप भए, बोलबोल माछा मुखभरि पानी भयो। उनले यो उसमा पढेको भनेका रहेछन् अक्सफोर्डमा। वास्तवमा इनफ्याक्ट उनी अक्सफोर्डमा यसो हल्लिन गएका रहेछन्, पढ्न त गएका रहेछन्। त्योसम्म हो कि चार्टर अकाउन्टेन्सी पढाउने, चार्टर अकाउन्टेन्सी इन्स्टिट्युसनमा उनी गएका हुन् कि त्यो हेर्न गएका हुन् कि अगाडि फोटो खिचेका हुन् कि थाहा छैन। तर तपाईँले पहिला के जवाब दिनु पर्यो भने तपाईँले नेपालबाट एसएलसी गरेको होइन भने इमानदारीपूर्वक म एउटा लेखक हुनुहुन्छ नाम चलेको, उहाँले उपन्यास लेख्नु भएको छ, हाम्रो दौतरी मित्र नै हुनुहुन्छ, उहाँ कर्णालीकै हुनुहुन्छ। उहाँले स्पष्ट भन्नुभयो, मैले रत्नराज्य कलेजबाट अङ्ग्रेजी धेरै ब्याक लागेको हुनाले आइए पास गर्न सकिनँ, मबाट त्यो पढ्न नसकेको कुरालाई आदर्श नमान्नु, तर नपढे पनि मैले यति महान कृतिहरू लेखेँ भनेर उहाँले गर्वका साथ भन्नुभएको छ। तपाईँले भन्नु पर्थ्यो यदि तपाईँले एसएलसी गर्नुभएको छैन भने मैले एसएलसी नगरेर के भयो, मबाट पढ्नु हुँदैन भन्ने शिक्षा चाहिँ नलिनु लम्फुदास होइन्छ। तर नपढेर पनि मान्छेले यति गर्न सक्छ भन्ने उदाहरण चाहिँ म स्वयं हो भनेको भए तपाईँलाई क्या बात स्याबास भन्थ्यौँ। तपाईँले अर्को कुरा के छ भने हो मलाई अपमान नगर, म कुनै राजा महाराजाको सन्तान होइन, म राउटे साई हुँ। यदि तपाईँलाई कतिले राउटे साई भनिरहनु भएको छ, उहाँले पनि भन्नुभयो यदि उहाँको ठाउँमा भइदिएको भए म खुलेआम भन्थेँ म राउटे साई हुँ। जातीय हिसाबले विभेद गर्ने हामीलाई गर्व छ, त्यो भनेको भए तपाईँलाई राज्यले पनि विशेष सुविधा दिन सक्थ्यो। इन्टरनेसनली पनि तपाईँ एउटा सीमान्तकृत जातिको भनेर तपाईँलाई सम्मान हुन सक्थ्यो। तपाईँलाई रोयल भन्ने सौख भयो, म त राजा महाराजाको सन्तान भनेर तपाईँले धन्दा सेठ जस्तो जगर सेठ जस्तो गडगडाएर जवाफ दिनुभयो। यो कुराको पनि सत्यापन फ्याक्ट चेक हुन्छ। अर्को कुरा छ, जस्तो उहाँ फ्याङ्लो झोला बोकेर रित्तो झोला बोकेर जुम्लाबाट झर्नु, तर उहाँ भन्नुहुन्छ साथीहरूले सूचना तथ्य त्यही ठाउँको उहाँको हितेरी मितेरी दौतरी आफन्तले भनेअनुसार उहाँ एकदम गाली गलौजमा महारत हासिल गरेको, उहाँले त्यहाँबाट एसएलसी पास गर्न नसकिसकेपछि उहाँ काठमाडौँ आउनुभयो, इन्डिया जानुभयो। अनि उहाँले यो बिचमा एकदम सुविधा सम्पन्न गाडी चढ्नुहुन्छ, सोफिस्टिकेटेड महलमा बस्नुहुन्छ, त्यसको रहस्य मान्छेले खोजिरहेका छन्। अर्को कुरा के छ भने उहाँको राजनीतिक पृष्ठभूमि रहस्यमय भयो क्या। नयाँ शक्तिको कुनै आधिकारिक नेताले मलाई दिएको जानकारी अनुसार उहाँले हिसीलाई हेरेर डाक्टर बाबुराम भट्टराईलाई तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भनेर बाबा की दुवाई माई बाप तपाईँहरू नै नेता हो, म नयाँ शक्तिको कार्यकर्ता बन्छु भनेर जुम्ला जानुभयो। बिचैमा नेपाली काङ्ग्रेस बनिदिनु भयो, कहिले कम्युनिस्ट कहिले यता ओल्ला घरको नरे पल्ला घरमा सरे ताकपरे तिवारी नत्र गोतामे जता काफल पाक्छ त्यतै चरी नाच्छ टाइपले उहाँ लकिरको फकिर हुनुभयो। हामी त चाहन्छौँ ज्ञानेन्द्र साईजी रविजी जस्ता मान्छे भोलि नेकपालाई भोट हाल्न आउनुहोस्, त्यसको लागि हामी राम्रो काम गरेर देखाउँछौँ, तपाईँहरूलाई हामी छिछि दूर गर्दैनौँ। तपाईँले स्पेसली ज्ञानेन्द्रजी म तपाईँलाई भन्न चाहन्छु अर्को कुरा छ, अब उहाँ कहिले पर्मानेन्ट इन्स्टिट्युसन हुनुपर्छ भनेर एउटा स्थायी संस्थाको पक्षमा हामी छौँ भनेर राजतन्त्रको वकालत गर्नुहुन्छ। कहिलेकाहीँ यी मरिसकेका सडिसकेका यी सतीदेवी लास भइसकेको राजतन्त्रको सिनु अब हामीलाई काम छैन भनेर दन्दनाएर भाषण गर्नुहुन्छ। यसको रहस्य के हो? अर्को कुरा म पोलिटिकली जान चाहन्छु। जतिखेर सुर्खेतमा भिडन्त भयो, महेन्द्र बहादुर साईजीलाई मैले दुधले नुहाएको गङ्गाजी नुहाएर आएको वाह क्या बात भनेको छैन, कमी कमजोरी हाम्रो जस्तै उहाँको पनि केही होला। तर एज अ मुख्यमन्त्री उहाँको एकताका सबैभन्दा ठुलो टार्गेटमा महेन्द्र बहादुर साईजी हुनुहुन्थ्यो। किन रे भने यस कारण कि बेल्ट एन्ड रोड इनिसिएटिभमा महेन्द्र बहादुर साईको सरकारले मुख्यमन्त्रीको हैसियतले त्यहाँ ठुला अस्पताल बनाउनको लागि, विकास गर्नको लागि, रोडहरू ल्याउनको लागि चाइनासँग समझदारी गर्यो र भारतीय संस्थापनले चाइनासँग भएको त्यो सम्झौता फुटेको आँखाले पनि देख्न सकेन, खास गरी अमेरिकन र भारतीयहरूले। र सी जिनपिङ त्यसकारण उहाँ अरिङ्गाल जस्तो भएर महेन्द्र बहादुर साईमाथि ज्ञानेन्द्रजी खनिनु हो भन्ने कुरा आएको छ। इतिहास यसको पनि दुधको दुध पानीको पानी छुट्याउने गरी न्यायिक राजहंस भएर समीक्षा गरेर छानबिन गरेर तथ्य आउला। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा सायद त्यो हामीले स्क्रिनसट राखेका छौँ,
उहाँले एउटा स्ट्याटस लेख्नुभयो, सायद उहाँले भिडियो लाइभ पनि गर्नुभएको छ। चिनिया राष्ट्रपतिले जुन नेपाललाई सहयोग दिने कुरा छ त्यो लिनु हुँदैन भनेर कन्डेम गर्नुभएको छ। हामी कलिका छरेको कुरामा सन्तुष्ट हुने भनेर हाम्रो महान मित्र राष्ट्र चीन र महामहिम राष्ट्रपतिलाई होच्याएको कुरा पनि हामीले भुलेका छैनौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँ नेपालको लागि नेपाली अभियानमा हुनुहुन्थ्यो। अब कहाँ कतिवटा घाटको पानी खानुभयो, कतिवटा कराईको तिउन चाख्नुभयो, हामीलाई थाहा छैन। कुन कुन घाटको पानी खानुभयो, कहाँ हुर्किनुभयो, आउनुभयो, त्यसको रहस्य सत्यापन पुष्टि होला, रहस्य भेदन होला। उहाँ नेपालको लागि नेपालीमा कुनै सैद्धान्तिक वैचारिक विभेद भएर निस्किनु भएको होइन। 29,000 तलब उहाँलाई दिएको भनेर थुप्रै अभियन्ता केएन बस्यालजी लगायतले भन्नुभएको छ। उहाँले मौनम स्वीकृति लक्षणम टाइपले मौन रूपमा त्यसलाई स्वीकार्नु भएको छ। र उहाँ हिजो सुरेन्द्र भण्डारीजीको विषयमा मैले धेरै ठाउँमा भनेको छु, वर्ल्ड भिजन इन्टरनेसनल, अनि त्यसपछि त्यो क्रिस्चियन मिसनरीको सबभन्दा ठुलो संस्था हो, त्यसको उहाँ कन्ट्री कन्सल्टेन्ट। त्यति मात्रै होइन, एसिया फाउन्डेसन र एक्सन एड नेपालको पनि उहाँ कन्ट्री कन्सल्टेन्ट। सबैलाई थाहा छ उहाँको अमेरिकन इस्टाब्लिसमेन्टसँग अनन्य सम्बन्ध गाँसिएको छ भन्नेहरूले उहाँलाई पनि आरोप लगाए। उहाँले सर्टिफिकेट देखाउन सक्नु भएको छैन। उहाँको पनि पिएचडी फेक हो, नक्कली हो भनेका छन्। यद्यपि उहाँले त्यस विषयमा के भन्नु होला उहाँको कुरा हो। उहाँ जस्तो एउटा ब्रान्डेड राजावादी, अर्का उहाँभन्दा पनि राजाभन्दा पनि सर्का राजावादी बालकृष्ण नेउपानेसँग उहाँको चोचो मोचो मिलेको मात्रै होइन, एउटै सङ्गठनमा बस्नुभयो र उहाँले नेपालमा राजा महाराजाहरूको स्तुति गाउँदै हिँड्नुभयो, लोकतन्त्रलाई सत्तो सराप गर्नुभयो। पछि उहाँ गणतन्त्रको पक्षमा आए जस्तो गर्नुभयो। हामीले पनि स्याबास क्या बात धन्यवाद भन्यौँ। अब पिद बिनाको लोटा जस्तो नगर्नुहोस्, वैचारिक रूपमा कन्सिस्टेन्सी देखाउनुहोस्, तपाईँ गणतन्त्रको पक्षमा उभिनुहोस्, हामीले भनेकै हो। तर आजकल फेरि धर्म लिएर अनेक कुरा गर्नुभएको छ। फलाना कहाँ मरी, तिलाना कहाँ मरी, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको छोरीको नाम लिएर उहाँले जुन ढङ्गले गाली गलौज गर्नुभएको छ, सभ्य समाजलाई पटक्कै नसुहाउने अश्लील वितण्डवादी फोहोरी गाली गलौज गर्नुभएको छ र अहिले सारा सामाजिक सञ्जाल विकृतिमय भएको छ। यसकारण कि जस्तो गुरु त्यस्तै चेला, तपाईँलाई थाहा छ सङ्गत गुनाको फल। उहाँलाई एकलव्यले भक्ति गरे जस्तै उहाँलाई भक्ति गर्नेहरूले उहाँलाई शिरफुल बनाएका छन्। आज आफ्नो बाउ उमेरको मान्छेलाई तँ तिमी भनेका छन्। अब मङ्गल थापाजी हाम्रो लेभल योग्यता हामीले गर्व गरेका होइनौँ, जसले त्यो योग्यताका मानिस जसलाई हामी ट्युसन पढाउन पनि अस्वीकार गर्छौँ विविध कारणले गर्दाखेरि। किनभने हामी ब्याचलर घटीलाई पढाउँदैनौँ होला, मास्टर्स घटीलाई पढाउँदैनौँ। ती भाइ केटा साथीभाइहरू जो हाम्रो ट्युसनको निम्ति पनि लायक छैनन् भने तिनले हामीलाई तत्तर मम गरेर मुख छाडिरहेका छन्। यो संस्कार कसले सिकायो? तिनै मान्छे जसले नाकको डाँडी भाग्छु भनेर स्कुलिङ दिए, तिनै मान्छे जसले ठुलालाई आदर कदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने माया प्रेम करुणा सद्भाव विश्वास आदि इत्यादिको संस्कारलाई भत्काए, तिनै मान्छे जसले घृणा फैलाए, तिनै मान्छे जसले नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर हुटु र तुर्सी जुधाएर 10 लाख कत्याम जसरी रुवान्डामा गरियो, पल कागमेले अहिले समृद्धि र विकासको दिशामा राष्ट्रपतिले त्यो देशलाई लानुभएको छ। यद्यपि हिजो 1994 कालीन रुवान्डामा नेपाललाई फेर्नको लागि जसले खेलोमेलो गरिरहेको छ, जसले विदेशीहरूको सीता खाएर उसैको गीता गाएको छ, तिनै मान्छेहरूले नेपाललाई असभ्य गाली गलौज युक्त संस्कार दिएको उत्तौला मान्छेहरूले भरिभराउ बनाइदिएको छ। त्यस्तो हुन हामी दिँदैनौँ। र अन्तिममा म तपाईँलाई भन्न चाहन्छु एउटै कुरो, त्यो के भने उहाँहरूले पत्थरले हाने पनि हामी फुलले हान्छौँ। हामीलाई के आपत्ति छैन। रविजीको गिरफ्तारी भइसकेपछि मैले त्यतिखेर भनेको थिएँ, म रविजीप्रति हुरुक्कै भएर मेरो ब्लड रिलेसनको मान्छे पनि हुनु होला, एकदम अपरम्पार भावमा अनि कृपालुजी महाराज पल्टिएर चितवन गएको थिइनँ। मैले त्यतिखेर भनेको थिएँ, अहिले पनि मैले भनेको के भने लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नेलाई मौका दिनु हुँदैन, चलखेल गर्ने मौका दिनु हुँदैन, वर्षायामको जुका जस्तो सल्लाउने कुनै उनीहरूले मौका पाउनु हुँदैन भनेर हामीले वास्तवमा गिरफ्तारीको रफू चक्करमा नलागौँ, त्यो घनचक्करमा नलागौँ भनेको हो। र मैले रविजीको विषयमा पनि कतिपय मान्छेले प्रश्न उठाएका छन्। एका थरीले देवादिदेव महादेव बनाइदिने, अर्को थरीले राक्षस बनाइदिने। अहिले पनि कतिपयले सामाजिक सञ्जाल रङ्गाइरहेका छन्। तिलक गैरे भन्ने एकजना मानिसले रवि लामिछानेजीलाई त्यतिखेर ब्लेम लगाउनु भएको रहेछ। मेरो बुवालाई बलात्कारको ब्लेम लाग्यो, त्यो भिडियो प्रसारण भयो सिधा कुरा जनतासँग, र मैले त्यो टेलिभिजन च्यानलको अझ उहाँले त के पनि भन्नुभएको छ भने इराक घटनामा जो 12 जना मारिएका छन् नेपालीहरू, त्यो नेपाली पठाउने मेन पावर कम्पनी भनेको अहिले रविजीले कार्यक्रम चलाइरहेको न्युज 24 को मालिक अनिल जोशीको हो अरे। भने मानवीय कुरा त्यहाँ पनि उठ्ला।
र म त्यहाँसम्म जान चाहन्न र अनि त्यहाँको समथिङ एकजना महत र रविजी मिलेर 10 लाख रुपैयाँको बार्गेनिङ चलाउनु भयो। 3 लाखमा कुरा मिलेपछि मैले पैसा दिएँ तर भिडियो हटेन, अलिकति शीर्षक चेन्ज भयो भनेर उहाँले फेसबुकमा लाइभ गर्नुभएको छ। यसको पनि सत्यापन पुष्टि गरियोस्। र रविजीलाई अर्को कुरा म भन्न चाहन्छु, रविजी कुनै देवादिदेव महादेव पनि होइन। उहाँले गरेका राम्रो कामलाई क्याबास स्याबास भनौँ। ज्ञानेन्द्रजीले पनि राम्रो गर्नुभएको छ भने उत्साहित गरौँ, खुट्टा नतानौँ। हामी छिर्के हान्दैनौँ, लङ्गडी हान्दैनौँ, एम्बुस थाप्दैनौँ, पेलपाल झलझल ठलठल गर्दैनौँ, कसैलाई पनि अपमानित गर्दैनौँ, होचो हेला गर्दैनौँ, सबैलाई सम्मान गर्छौँ, सबैको डिग्निटीको ख्याल गर्छौँ। रविजीको विषयमा पनि त नेपालको नागरिकता च्यातेर छिछि दूर गरेर अमेरिकी नागरिक भएर नेपाल फर्किँदाखेरि नेपाल भिजा लगाएर आएको भनेर त्यत्रो कुरा सामाजिक सञ्जालमा त उठ्यो नि। इतिहासले त हरेक कुराको फ्याक्ट चेक गर्छ। त्यस कारणले गर्दाखेरि म भन्छु साथीहो, सिसाको घरमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा नहानौँ। म यही कुरा भन्न चाहन्छु। फ्योदर दस्तोवस्की भन्ने एकजना लेखकको नाम तपाईँले सुन्नुभएको छ, ब्रदर कार्नरोज र क्राइम एन्ड पनिसमेन्टको लेखक। उहाँले एउटा सन्दर्भमा भन्नुभएको रहेछ, हरेक प्राय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ। भ्रष्टाचारको विरोध गर्दा गर्दै भ्रष्टाचारी हुने त्यो घातक इच्छा पालेका मान्छेहरूलाई खबरदार हामीले ढिम्किन दिनु हुँदैन। मङ्गल थापाजी, अब उहाँले यति भन्दै गर्दाखेरि पछिल्लो एउटा भनाइ पनि ज्ञान मुसाईको सार्वजनिक भएको छ, एक दिनलाई अर्थमन्त्री बनाउनुहोस् देश कायापलट गर्छु, नायक फिल्म जस्तो। त्यो अर्थमन्त्री भएर चलाउनु र रोडमा भुक्नुमा धेरै फरक हुन्छ। कायापलट गर्छु, कायापलट धेरै मैले भने नि, जसरी एउटा चाहिँ स्टुडियोबाट कराउनु र एउटा आन्दोलन सडकबाट पुग्नु र देशको चाहिँ मन्त्री भएर काम गर्नुमा धेरै फरक हुन्छ। त्यो किसिमको विज्ञता चाहिन्छ, अनुभव चाहिन्छ, त्यो किसिमको चाहिँ अध्ययनशील चाहिन्छ, त्यो किसिमको चाहिँ एउटा योग्यता चाहिन्छ। त्यो आमा बिनाको छोरो हुँदैन, पार्टी बिनाको मन्त्री बन्दैन। अनि अर्को कुरा के हो भने उहाँ मन्त्री हुनलाई त जनताले पत्ता हुनु पर्यो। बिचरा जुम्लामा एउटा वडा सदस्य जित्ने हैसियत नभएको न त उहाँको चाहिँ सङ्गठन छ, न चाहिँ कार्यकर्ता छ। ती चाहिँ फेसबुकको एउटा हावाको सामाजिक सञ्जालको हावाको चाहिँ भोटरहरूले मात्र दिएर केही पनि हुनेवाला छैन। किनभने धेरैमा उहाँको चाहिँ मलाई लाग्छ उहाँको आएर 13,000 20,000ले चाहिँ के अरे कमेन्ट गरेर भ्युज हेरेर उहाँले जित्नुहुन्छ। उहाँले यदि चाहिँ चमत्कार गरिसक्थ्यो कि आएसम्म। मैले भने म के भन्छु भने लोकतन्त्रमा दलीय सिस्टम हुनुपर्छ, सिद्धान्तमा आउनु पर्यो होइन। सिद्धान्त र पार्टीभन्दा ठुलो व्यक्ति हुन सक्दैन के सर। एउटा व्यक्तिले मुलुक चाहिँ न चाहिँ पद्धतिमा आएको छ, न सिस्टममा आएर चाहिँ त्यो किसिमको चाहिँ कुनै योगदान छैन। न गणतन्त्र ल्याउन योगदान छ उसको, न लोकतन्त्र ल्याउन गणतन्त्र के अरे योगदान छ। बिना स्यालको रजाइ भयो के सर। नामर्दको कमाइमा मर्दको कमाइमा नामर्दको रजभज ऊ भयो के हामी के अरे ऊ भन्छ इन्टेन्सन भयो। म के भन्न चाहन्छु भने होला ठिक छ लङ्का जलाउने हामी पगरी गुत्ने ढेडु हो। अर्को कुरा के भन्न चाहन्छु भने म चाहिँ उहाँलाई सुझाव दिन चाहन्छु भने साँच्चै उहाँ चाहिँ लोकतन्त्रवादी हो, गणतन्त्रवादी हो होइन, देशप्रेमी हो, समाजप्रेमी मान्छे, समृद्धवादी हो भने, परिवर्तनकारी हो भने उहाँ चाहिँ दलीय सिस्टममा आएर मुलुकको चाहिँ पार्टीसँग सरकारसँग डिफेन्स गर्नुको लागि त्यो किसिमको आइडियोलोजी ल्याएर हामीसँग कम्पिटिसन गरोस् त हामी भन्न चाहन्छौँ। अहिले चाहिँ सिस्टमलाई नमान्ने, संविधानलाई च्यात्ने, नेपालको संविधान 2072को भाग 3/48को चाहिँ बुझा नभएको थाहा, नागरिकको कर्तव्य के हुनु थाहा नभएको मानिसले कसरी यो देशको चाहिँ मन्त्री भएर हाँक्न सक्छ भने कसले पत्याउने? एउटा कुरा तपाईँलाई सबै कुरा थाहा छ होइन, जहाँसम्म तपाईँले भनिराख्नु भएको छ शैक्षिक योग्यतादेखि सबै प्रमाणपत्रका कुराहरू पनि प्रमाणपत्र एकदम चाहिन्छ, राजनीतिक एकता चाहिन्छ, राजनीतिक एकता चाहिन्छ, पारिवारिक जिन्दगीका कुरा त्यो पनि भन्नुभएको छ भने तपाईँलाई आज भनेपछि एउटा कुरा उहाँ कतिचोटि गिरफ्तार हुनुभयो होइन, कति ठाउँमा उहाँ पुग्नुहुन्छ, चितवनमा कुटाइ खाएको कुराहरू भए, अस्पतालमा बस्नुभयो होइन, अस्पतालको समयमा जस्तो उहाँ चाहिँ गिरफ्तार हुँदा अथवा अस्पतालसम्म पनि उहाँको आमा अथवा श्रीमतीहरू कोही पनि आएनन् भन्ने कुराहरू चल्यो कि पारिवारिक अवस्था के हो? अब उहाँको पारिवारिक अवस्था भन्दा पनि अब उहाँको घरायसी रूपमा लिएर हामीले धेरै चाहिँ आफू गर्नु हामी त्यो किसिमको दिन चाहन्छौँ। तर अब उहाँको चाहिँ हरेक घटनामा उहाँको चाहिँ वाइफ छन्, उहाँको रिप्रेजेन्टेसन छैन, न उहाँको कुनै पनि फ्यामिलीको, न कोही एउटा कहाँको दिदी ज्ञानेन्द्र दाई भनेर हिँड्थे, एउटा सिस्टर कहाँको
थाहा छैन होइन। तर के भने उहाँको हरेक घटनामा उहाँको पारिवारिक फ्यामिलीको सहयोग छैन जस्तो लाग्छ मलाई। किनभने कारण के हो अब उहाँलाई सोध्नुहोस् मभन्दा पनि होइन, हामी रहस्य कुरा छ, यो मिस्टिरियस हो होइन। अब उहाँको फ्यामिलीलाई लिएर हामीले राजनीति गिरफ्तार हुँदा कि त आमा आउनुहुन्छ कि श्रीमती आउनुहुन्छ, त्यो अब त्यो विषयमा भएको छ, श्रीमती किन आइनन् भन्ने त्यो कुरा भन्ने सन्दर्भमा अब हामीले भन्दा पनि उहाँको चाहिँ फ्यान फलोइङले सोध्ने कुरा, यो कुराहरू हामीले धेरै राजनीति उहाँको श्रीमती हामीले चाहिँ धेरै कुरा राजनीति गर्नुहुन्न। किनभने हाम्रो के हो भने उहाँको फ्यामिलीको कति भाइ पछि हामी लाएर यो मुलुकको समस्याको समाधान, हामी त एउटा पार्टीको चाहिँ एउटा महान यो अभियानमा हिँडेको छौँ, देशलाई समृद्धिको बाटो होइन उन्नतिको बाटोमा त्यो खालको चाहिँ हामी अभियानमा लागेको छौँ। कतिपय मान्छेहरूले भनेका छन् होइन, हामीले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रियाहरू आउँछन्, उहाँको मल्टी रिलेसनका कुराहरू पनि आउँछन् होइन, यो बारेमा केही थाहा छ तपाईँ? उहाँलाई सोध्नुहोस् न। हाम्रो होइन मलाई पनि केही थाहा छैन। बजारमा अनेक रङ्गीन हल्लाहरू चल्छन्, यस विषयमा मैले व्यक्तिगत टिका टिप्पणी गर्दिनँ। उहाँको व्यक्तिगत रूपमा हित होस्, उहाँलाई गजबको प्रगति मिलोस्, सफलता मिलोस् र अन्तत उहाँ नेकपा म राजनीति गर्दिनँ भनेर रविजीले उहाँले भन्नुभएको छ। हामी त चाहन्छौँ नेकपाको सरकारसँग हातमा हात मिलाएर अहिले उहाँहरू नहिँडे पनि, खुनखुत्रो उतारे पनि, बर्चुट गरे पनि, रातो मुख लगाए पनि यो व्यवस्थाको विरुद्ध जानुहुन्न र अन्तत अर्को चुनावसम्म उहाँ नेकपाको भोटर हुनुहुनेछ उहाँहरू, हामीले आशा गरेका। एउटा अन्तिम एउटा यही विषयमै होइन, उहाँ चाहिँ एउटा सानो झोला बोकेर आएको मान्छे भनेर कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ धेरैवटा गाडी अब बङ्गलाको मालिक हुनुभयो, तपाईँको शब्दमा भन्दा उहाँको रङ्गिला लाइफ छ भन्ने कुराहरू पनि आउँछन्, यो बारेमा भनिदिनु। अब त्यस्तो मान्छे कसरी गाडी बङ्गलाको धनी बन्नुभयो होला? प्रश्नभित्र आफै उत्तर लुकेको छ। यो यति महत्त्वपूर्ण लाख रुपियाँको प्रश्न तपाईँले सोधिदिनु हो कि उत्तर खोज्न कहीँ जानै पर्दैन। खोदा पहाड निकोला चुहा जस्तो नगरौँ। रङ्गीन कुवामा डुबेको स्यालले एकछिनको लागि सिंहको भ्रम दिन सक्ला, तर राति भइसकेपछि स्यालको एउटा आदत नियम नै हो कि उसले हुइयाँ काट्नुपर्छ, हाउ गर्नै पर्छ। यो स्याल हुइयाँ 2 दिने फन्डा हो। म यति भन्न चाहन्छु कि व्यक्तिगत रूपमा ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको लटालट प्रगति होस्, उहाँको जीवन सुखमय होस् र बरु उहाँले बिना कुनै हिंताबोध कन्फेसन्स गरिदिए हुन्थ्यो र उहाँ पढ्न चाहनुहुन्छ। यदि उहाँको एसएलसी टुटेको छ भने कोही बात छैन। करिश्मा मानन्दरले कति 8-9 कक्षा जोइन गरेर अहिले उहाँभन्दा जेठो नै हुनुहुन्छ, 42-44 वर्षको हुनुभयो। उहाँ पनि अब मैले सुनेसम्म त खगेन्द्र हमालजी भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँको सालो अहिले 34 वर्षको पुग्नुभयो अरे। हो 34 वर्षको उहाँको सालोसँगै जाँच दिएको, अझ उहाँको सालोको दाबी अनुसार उहाँको सालोभन्दा पनि 1-2 वर्ष सिनियर उमेर छ अरे उहाँको भन्नाले 36-37 कति भयो। यसो मुख हेर्दा पनि अनुहार भनेको हृदयको ऐना हो, शरीरको ऐना हो। यसो हेर्दा हामीले पनि उहाँलाई 36-37 कै देख्छौँ होइन। यदि यो उमेरमा पनि उहाँलाई पढाइ जोड्ने मन छ भने विदाउट हेजिटेसन उहाँले स्कुले जीवन सुरु गरे हुन्छ, एसएलसी दिए हुन्छ र उहाँलाई हामी उत्तरोत्तर सफलताको कामना गर्छौँ र उहाँको प्रमाणपत्रको यदि कुण्ठा छ भने उहाँले स्कुल जीवन जोइन गरे हुन्छ। दुवैजनालाई धन्यवाद यति समय दिनुभयो। थ्याङ्क यू सो मच। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सुन्नेला सुनको माला, भन्नेला फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, तपाईँहरूको भिडियो ट्रेन्डिङमा पनि छाइजाला, यही भन्न चाहन्छु। व्यक्तिगत रूपमा पनि क्यामेराम्यान साथी लगायत प्रस्तुता मित्र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।